नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 5 गते मंगलबार, पुष कृष्ण पक्षको द्वादशी तिथि, सन् 2022 डिसेम्बर 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति चयन दलहरूको प्राथमिकतामा गठबन्धनभित्र एकमुष्ट सहमति हुनुपर्नेमा जोड़। गठबन्धन भत्काएर राष्ट्रपति पद लिने एमालेको दाउ। नयाँ सांसदको स्वागतमा प्रदेशसभा भवन सिंगारिँदै। दुर्गम र ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजना अलपत्र। सप्तरीमा उपचार नपाएर 5 विपन्न युवाको ज्यान गयो, तर विपन्नका नामको बजेट भने फ्रिज। वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन न्यूनतम पारिश्रमिकको 21.33% रकम योगदान गर्नुपर्ने। नाइजेरियामा हैजाको प्रकोप, कम्तीमा 20 जनाको ज्यान गयो। सफा पानी र सरसफाईका कामलाई तीव्रता दिइएको त्यहाँको सरकारको भनाई। र फ्रान्सका खेलाड़ी करिम बेन्जिमाद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुष 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउनु हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98417 77741 वा 98181 52584 मा सम्पर्क गर्नुहुन अनुरोध छ। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, ISO 9001-2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056 593 931, मोबाइल नम्बर 98 550 50 859, 98 550 50 860। काया कैरनमा अब खबरको सिलसिला। चुनावपछि राजनैतिक दलहरूले कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपति चयनलाई मुख्य प्राथमिकता दिइरहेका छन्। प्रतिनिधि सभामा कुनै पनि गठबन्धनको स्पष्ट बहुमत नरहेका कारण आगामी दिनमा राष्ट्रपतिको भूमिका झनै बढ़ने उनीहरूको अनुमान छ। यसअघिका राष्ट्र प्रमुखले तरल राजनैतिक परिस्थितिमा आफ्नो पूर्व पार्टीका पक्षमा खेलेको भूमिकाका कारण पनि दलहरूको चासो राष्ट्रपति छनौटमा केन्द्रित भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा
प्रधानमन्त्री दाबीका लागि आह्वान गरिसकेको अवस्थामा सत्ता गठबन्धनभित्रका दलहरूले राष्ट्रपति सहितका पदमा एकमुष्ट सहमति गर्नुपर्नेमा जोड़ दिइरहेका छन्। अहिलेको सत्ता गठबन्धन नयाँ सरकार बनाउन असफल भए मात्र संसदको दोस्रो ठूलो दल एमाले अग्रसर हुने देखिन्छ। माओवादी र एकीकृत समाजवादीलाई गठबन्धनबाट बाहिर ल्याएर राष्ट्रपति पद आफूले लिने रणनीति अनुरूपको पहल भने एमाले गरिरहेको छ। संसदको सबैभन्दा ठूलो दल कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद लिने प्रयास गरिरहेको छ। राष्ट्रपति पाउनेमा विश्वास कम भएकाले माओवादी केन्द्रको जोड़ भने प्रधानमन्त्रीमै रहेको छ। शक्ति बाँडफाँडमा राष्ट्रपति पद दावी गर्दै एकीकृत समाजवादीले आफ्नो राय राखिरहेको छ। तर एमाले भने माओवादी र एकीकृत समाजवादीलाई गठबन्धनबाट बाहिर ल्याएर राष्ट्रपति पद लिने दाउ गरिरहेको छ। नयाँ सांसदको स्वागतमा प्रदेशसभा भवन सिंगार्न थालिएको छ। लुम्बिनी बाहेक प्रदेश 1, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पुरानै भवनलाई रंग्याएर नयाँ सांसदको स्वागत गरिँदैछ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका भालुवाङमा प्रदेशसभा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। त्यसै अनुसार भवनमा प्रदेशसभाको पहिलो बैठक बस्ने गरी तयारी गरिएको छ। प्रदेश 1 को प्रदेशसभा सचिवालयले नयाँ सांसद र सभामुखलाई स्वागत गर्न संसद भवन र कार्यकक्षको स्तर उन्नति गरिरहेको छ। यसैगरी मधेस प्रदेशमा नयाँ सांसद आउने भएपछि प्रदेशसभा सचिवालय सरसफाईदेखि मर्मत सम्भारमा जुटेको छ। बागमती प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरेर 110 जना प्रदेशसभा सदस्य निर्वाचित भइसकेका छन्। प्रदेशसभाको दोस्रो कार्यकाल शुरू हुनै लाग्दा प्रदेशसभाको आफ्नै भवन भने छैन। यसपटक पनि बागमती प्रदेशसभाको पहिलो बैठक हेटौँडा उपमहानगरपालिका 10 स्थित तत्कालीन शिक्षा निर्देशनालयको भवनमै बस्नेछ। गण्डकी प्रदेशसभाको बैठक नदीपुर स्थित पुरानै भवनमा बस्नेछ। अहिले भवन परिसरमा सामान्य रंगरोगनसँगै बगैंचाका फूल गोडमेलको काम शुरू गरिएको छ। त्यस्तै कर्णाली प्रदेशसभा सचिवालय प्रदेशसभाको दोस्रो कार्यकालका लागि तयारीमा जुटेको छ। सचिवालयले नवनिर्वाचित सांसदको स्वागतका लागि प्रदेशसभाको भवन, पदाधिकारीका कार्यकक्ष व्यवस्थापनदेखि रंगरोगन, सरसफाई, बगैंचा सजावट तथा गोलमेलका काम गरिरहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशसभा सचिवालयले प्रदेशसभा बैठकको तयारी थालेको छ। बैठकका लागि प्रदेशसभा हलमा माइक, टेबुल, कुर्सीहरू मिलाउने काम भइरहेको छ। नेपाली कांग्रेस संसदीय दलको नेताको चुनावका लागि आज मनोनयन दर्ता र भोलि मतदानको कार्यतालिका तय भए पनि इतर समूहले आधिकारिक उम्मेद्वार हिजोसम्म टुङ्गो लगाउन सकेका छैनन्। डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको दलको नेतामा दावी रहेको छ। इतर समूहबाट सहमतिमा एक उम्मेद्वार बनाउने हिजो दिनभर कोशिश भए पनि डाक्टर कोइराला र महामन्त्री थापाको अडान यथावत हुँदा सम्भव भएन। आज पुनः छलफल गरेर आफ्नो समूहबाट एक उम्मेद्वार बनाउन कोशिश हुने इतर समूहका नेताहरूको दावी छ। तर कोइराला र थापा दुवैले उम्मेद्वारीलाई प्रतिष्ठाको विषय बनाएका छन्। उपसभापति धनराज गुरूङले सहमति गराउने प्रयास गरेको तर दुवै नेता आफ्नो अडानबाट पछि नहट्दा सहमति जुट्न नसकेको बताउनुभयो। दलको नेताका आकांक्षी देखिएका वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंह पछाडि हटेपछि संस्थापनमा भने सभापति शेरबहादुर देवा एक्ला दावेदार हुनुभएको छ। निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य विरूद्ध सर्वोच्चमा धमाधम रिट पर्न थालेका छन्। हिजोसम्म निर्वाचन सम्बन्धी 13 वटा रिट दर्ता भएको सर्वोच्च अदालतले जनाएको छ। तर 5 वर्ष अघि 2074 को निर्वाचन सम्बन्धी 14 वटा रिटको नै सर्वोच्चले अहिलेसम्म छिनोफानो गरेको छैन। रोचक त त्यति बेलाको नतिजामा असन्तुष्टि जनाउँदै रिट हालेका कतिपयले अहिले उही विपक्षीलाई हलाएर चुनाव जितेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 13 मध्ये 12 रिट नवनिर्वाचित 11 सांसद विरूद्ध परेको छ, जसमा प्रतिनिधि सभामा निर्वाचित 7 र प्रदेश सभामा निर्वाचित 4 सांसद छन्। तर कानूनका जानकारहरू अघिल्लो निर्वाचनकै रिट अहिलेसम्म फैसला नहुनु जानीबुझी भएको आरोप लगाउँछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल मुद्दा लम्ब्याएर न्यायालयले प्रश्न उठ्ने ठाउँ दिनु नहुनेमा जोड़ दिनुहुन्छ। त्यस्तै सर्वोच्चका पूर्व न्यायाधीश पुरूषोत्तम भण्डारी न्यायाधीश यस्ता विषयमा फैसला गर्न अप्ठ्यारो मान्ने गरेको बताउनुहुन्छ। यसपटक 13 वटा रिट परिसकेका छन्। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
दुर्गम र ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजनामा संघ, प्रदेश र स्थानीय गरी तीनै तहका सरकार अकर्मण्य बनेका छन्। संघ बजेट विनियोजन गर्छ तर काम भयो भएन भनेर हेर्दैन। संघको योजना भन्दै प्रदेश सरकारले योजनाको अपनत्व लिएका छैनन्। स्थानीय सरकारले धेरै ठाउँ आवश्यक जग्गा व्यवस्थापन गर्न सकेका छैनन्। जग्गा पाएका ठाउँमा भवन निर्माण थालेर अलपत्र पारिएका छन्। सरकार फेरियो। स्थानीय चुनावपछि गएको वैशाख महिनादेखि स्थानीय तहका जनप्रतिनिधि पनि फेरिए तर अघिल्ले सरकारले शुरू गरेको काम समेत सकिएको छैन। संविधानको अनुसूची 8 मा आधारभूत स्वास्थ्य र सरसफाई स्थानीय तहको अधिकारको सूचीमा पर्छ। स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालय मार्फत आधारभूत अस्पतालको नमूना संगठन संरचना र स्वीकृत दरबन्दी बारे गएको साउन महिनामै स्थानीय तहलाई पत्र मार्फत जानकारी गराइसकेको छ। पालिका स्तरको सुविधायुक्त स्वास्थ्य संस्था बनाउने अवधारणा राम्रो भए पनि आधारभूत अस्पताल नामकरण गर्नाले अस्पतालको सेवा खुम्चिएको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। 396 आधारभूत अस्पताल अलपत्र शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। सप्तरीको कञ्चनरूप नगरपालिकाका 5 जना विपन्न दलित युवाले आर्थिक अभावका कारण उपचार नपाएर ज्यान गुमाएका छन्। अन्य दर्जनौं दलित र विपन्न परिवार उपचारको अभावमा छटपटाइरहेका छन्। तर विपन्न परिवारका लागि आएको बजेट फ्रिज भएको पाइएको छ। कोरोना प्रभावित 5 लाख विपन्न परिवारलाई 10,000 रुपैयाँका दरले राहत वितरण गर्न सरकारले गएको पुस अन्तिम हप्ता सबै स्थानीय तहमा 5 अर्ब रुपैयाँ निकासा गरेको थियो। कञ्चनरूप नगरपालिकाको 1,221 विपन्न परिवारका लागि पनि सरकारले जनै 10,000 रुपैयाँका दरले 1,22,10,000 रुपैयाँ पठाएको थियो। तर त्यो रकम वितरण गर्न नसकेर नगरपालिकाले फ्रिज गरेको छ। नगरपालिका स्रोतका अनुसार त्यसरी आएको बजेट भागबण्डा नमिल्दा वितरण हुन नसकेको हो। कञ्चनरूप नगरपालिकामा अहिले ललन प्रसाद गुप्ता मेयर हुनुहुन्छ। उहाँले अघिल्लो कार्यकालको जिम्मेवार पदाधिकारीको लापरवाहीका कारण बजेट फ्रिज भएको दावी गर्नुभयो। दलित अगुवा भोला पासवानले जनप्रतिनिधिहरूबीचको विवादका कारण विपन्नका नाममा आएको बजेट फ्रिज हुनु चिन्ताजनक भएको बताउनुभयो। यस्तै उपचार नपाएर 5 विपन्न दलितको ज्यान गएको विषयमा राष्ट्रिय दलित आयोगले ध्यानाकर्षण भएको जनाएको छ। उपचार नपाएर 2 हप्तामै सप्तरीको कञ्चनरूप नगरपालिकाका 5 विपन्न दलितको ज्यान गएको थियो। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाई हामी दिनदिनै सुन्छौं, पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो। यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलिई विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं। काम गर्न विदेश जाँदा भिजिट भिसामा होइन, श्रम स्वीकृति लिएर मात्र जाउँ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसटीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वाश कार्ड मार्फत स्योर शटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति चयन दलहरूको प्राथमिकतामा नयाँ सांसदको स्वागतमा प्रदेशसभा भवन सिंगारिँदै कांग्रेस संसदीय दलको नेताका लागि मनोनयन आज, दुर्गम र ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजना अलपत्र लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पालिकामा मेयर र अध्यक्ष जस्तै उपमेयर र उपाध्यक्षको काम कर्तव्य र अधिकार पनि धेरै छन्। महानगर, उपमहानगर र केही नगरपालिकाको तुलनामा स्रोत र साधनको कमीले गाउँपालिकामा काम गर्न केही असहज हुने गरेको धेरै उपाध्यक्षको गुनासो सुनिन्छ। गाउँपालिकाका उपाध्यक्षलाई काम गर्न कतिको सहज छ त? केही उपाध्यक्षसँग भेटेर महेश गेवालीले तयार पारेको रिपोर्ट। निर्वाचित हुनुभन्दा पहिले बर्दिया बडैयाताल गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी अधिकारीलाई नागरिकको आवश्यकता पूरा गर्न सकिएला, मनज्ञ काम गर्न सकिएला र आफ्नो ठाउँलाई छुट्टै परिवर्तन गर्न सकिएला भन्ने लाग्थ्यो। हिजो आवाज उठाउने ठाउँमा रहेकी लक्ष्मी अहिले उठेका आवाज सम्बोधन गर्ने ठाउँमा पुग्नु भएको छ। पदमा पुगेपछि थाहा भयो स्रोत, साधन र अधिकारको कमीले गर्दा सोचे जस्तो काम गर्न गाह्रो रहेछ। निर्णय गर्ने अधिकार आफ्नो भए तापनि फेरि काट्ने अधिकार त अध्यक्षज्यूको नि हुन्छ, त्यसमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। कता कता तालमेल नमिलेको जस्तो त्यस्तो हुने हो नि। कि निर्णय तहमा पुग्न पाएपछि त्यसरी हुन्थ्यो हैन? निर्णय अर्काको, कार्यक्रम चलाउने आफूले, त्यो भन्दाखेरि चाहिँ अलिकति गाह्रो। यो उप भन्नेको शब्द नै यस्तै हो। गएको वैशाखमा भएको दोस्रो पालिका चुनावपछि देशभरिका 450 गाउँपालिका मध्ये धेरै ठाउँमा नयाँ र केही ठाउँमा पुरानै उपाध्यक्ष निर्वाचित भएका छन्। नयाँ निर्वाचित भएकालाई अनुभवको कमीले काम सिक्नै केही समय लाग्न सक्छ, तर दोस्रो कार्यकालमा निर्वाचित भएकालाई पुरानै अनुभवले पनि काम गर्न सजिलो भएको छ। गुल्मीको मदानी गाउँपालिकाकी उपाध्यक्ष सरिता खड्का पनि दोस्रो पटक निर्वाचित हुनुभयो। पहिलो कार्यकालमा कर्मचारी अभाव, भौतिक संरचना नहुनु तथा कानून पनि सहज थिएन, तर अहिले पुरानै अनुभवसहित यी सबै कुरा भएकाले काम गर्न सहज छ। अब काम गर्न अझै सहज हुने अपेक्षा गर्नुहुन्छ उपाध्यक्ष सरिता खड्का। दोस्रो कार्यकाल मेरो अलि अनुभवी भएको कारणले पनि अहिलेलाई त्यस्तो छैन, सहज र सरल तरिकाले नै 6 महिना हाम्रो बितिसकेको छ। आगामी दिनमा पनि अझ थप सुदृढीकरण गर्ने, व्यवस्थित गर्ने कुरा हाम्रो पालिकाको सोच छ। कैलालीको चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापालाई पनि पहिलो पटक निर्वाचित भएर कार्यकाल सम्हाल्दा साह्रै गाह्रो भयो। निर्वाचित भएका प्रतिनिधिहरू विभिन्न दलका भएकाले कार्य सम्पादनमा तालमेल मिलेन, तर जिम्मेवारी अनुसार पाएको काम ठिकै गरे जस्तो लाग्छ। न्याय निरूपणदेखि अनुगमन, राजस्व संकलन लगायतका धेरै कामहरू सबैसँग समन्वय गरेर सम्पन्न गरेको र आउने दिनहरूमा पनि यसै गरी काम गर्ने धनादेवी थापाको भनाइ छ। आफूले गरेको कुरा र गर्नुपर्छ भन्ने चाहिँ कसरी गर्ने भन्दा पनि यो ओडामा चाहिँ यसरी काम गर्नुपर्छ, त्यो ठाउँमा यस्तो कुराको आवश्यकता छ, त्यो ठाउँमा यो गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो राखिसकेपछि त्यो काममा चाहिँ अल्झिनु
पर्ने त्यस्तो समस्या छैन। जहाँसम्मलाई सभाको दिनमा पनि राम्रैसँग जानुपर्छ र हुनुपर्छ भन्ने भनाइ पनि हो। पहिलो कार्यकालमा निर्वाचित हुने उपाध्यक्षले खासै मेसो पाएनन्। स्थानीय मुद्दा समाधानको लागि बनेको न्यायिक समिति हाक्नु पर्दा अन्यल पनि भयो। कतै न्याय नपाएको गुनासो पनि आयो, कतै आफ्नै अलमल अनि कतै अधिकारकै कमी भएको गुनासो पनि सुनियो। अन्यल भएका विषय बिस्तारै प्रश्न हुँदैछन्। अनि उपाध्यक्षको काम गराइ पनि परिपक्व हुन थालेको बताउनुहुन्छ झापाको झापा गाउँपालिकाका उपाध्यक्ष अन्जु थपलिया। 6 महिनाको दौडानमा चाहिँ अप्ठ्यारै हुन्छ होला जनप्रतिनिधिलाई जस्तो लागेको थियो। हामीलाई त्यस्तो काम गर्न असहज पनि त्यस्तो धेरै लागेको छैन। अब मैले नजानेको कुरो अध्यक्षज्यूसँग पनि सोध्छु, परामर्श लिन्छु। अब पुरानो अनुभव उहाँले बटुल्नु भएको छ र उहाँसँग पनि सोधेर परामर्श लिएर काम गर्छु। मलाई त्यस्तो गाह्रोको महसुस गरेको छुइनँ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरहे? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक वा विदेशमा स्वरोजगारीमा रहेका व्यक्तिले सामाजिक सुरक्षा कोषमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम योगदान गर्नुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 पारित गर्दै यस्तो व्यवस्था गरेको हो। यो योजना वैशाखदेखि पूर्ण रूपमा लागू हुनेछ। सरकारले औद्योगिक क्षेत्रको कामदारको न्यूनतम आधारभूत पारिश्रमिक 15,000 रूपैयाँ तोकेको छ। यसर्थ कोषमा जोडिन चाहने वैदेशिक रोजगारीमा रहेका श्रमिकले 15,000 को 21.33% बराबर हुन आउने रकम मासिक रूपमा योगदान गर्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा कोषले छुटको समेत व्यवस्था गरेको छ। मेरो पनि भन्नु छ। वैदेशिक रोजगारीमा गएका 16 जना नेपाली विभिन्न देशको अस्पतालमा कोमामा उपचार गराइरहेको खबर उज्यालोमा पढेर र सुनेर सागर आचार्य लेख्नुहुन्छ। चुनावमा भोट माग्ने बेलामा त काम गर्न विदेश पठाइदिन्छु भनेर आश्वासन दिने देशका नागरिकले अरू के आश गर्नु, अनि यो के नौलो कुरा भयो र। यही विषयमा अजित गेवाली लेख्नुहुन्छ। परदेशमा भोगिएका दुःखहरूले मन दुखाउँछ। देशमा अवसर नपाएपछि सस्तोमा श्रम बेच्न खाडी लगायतका देशमा जानेहरूको भोगाई बढी दर्दनाक छ। समस्या समाधानको लागि सरकारले पहल गर्नुपर्छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशलाई अस्थिरताको भुमरीमा फसाउन प्रदेश संरचनाको विरोध भएको बताउनु भएको खबर उज्यालोमा पढेर छायाचन्द्र लम्सालले लेख्नु भएको छ। मुख्यमन्त्री भएर तपाईले के गर्नुभयो? आफ्नै कामलाई सम्झनुहोस् त। सानो मन्त्रीमण्डल सीमित सांसदबाट पालिकासँग समन्वय गर्ने काम गरेको भए त राम्रै हुन्थ्यो, तर अहिलेको जस्तो खर्चिलो प्रदेशसभा टिकाउन मुस्किल नै पर्ला। यही विषयमा स्टोन लेक खनाल नाम राखेका साथी लेख्नुहुन्छ, हाम्रो देशको क्षेत्रफल र जनसंख्यालाई हेर्दा प्रदेशको संख्या धेरै भयो। त्यहाँ निर्वाचित हुने सांसद र मन्त्रीको संख्या पनि उत्तिकै धेरै छ। अलि मितव्ययी नभएमा नागरिकलाई सेवा दिने होइन, देशलाई बोझ बन्ने संरचना बन्न सक्छ। त्यसैले बेलैमा ध्यान दिएको राम्रो। अनि दल र नेताहरूकै व्यवहारले कारणले त हो नि प्रदेश खारेजबारे बहस सुरु भएको भन्दै नवीन सापकोटा भन्नुहुन्छ, बितेको 5 वर्षमा उपलब्धि भन्दा खर्च र नीतिगत भ्रष्टाचारको चर्चा धेरै सुनियो। प्रदेशसभा दलहरूका लागि नेता व्यवस्थापन गर्ने ठाउँ बन्यो। नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको देशमा प्रदेशको अवस्था यस्तै रहेमा अरू समस्या पनि आउन सक्छन्। समयमै सुधार गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। नाइजेरियामा हैजाको प्रकोप फैलिएको छ। पछिल्लो महिना फैलिएको हैजाका कारण 100 नागरिक उपचारका लागि अस्पताल भर्ना भएका र कम्तीमा 20 जनाको ज्यान गएको त्यहाँका स्वास्थ्य अधिकारीले बताएका छन्। बिरामीको विशेषज्ञ सेवासहित उपचार भइरहेको छ। दक्षिणी क्रस रिभर राज्यका 10 वटा गाउँमा हैजाको प्रकोप धेरै फैलिएको छ। सरकारले हैजा प्रभावित क्षेत्रमा सफा पानी र सरसफाईका कामलाई तीव्रता दिएको जनाएको छ। हैजाको प्रकोप फैलिनुको कारणबारे अनुसन्धान थालिएको नाइजेरियाको सरकारले जनाएको छ। अब खेल खबर। फ्रान्सका खेलाड़ी करिम बेन्जिमाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। स्पेनिश क्लब रियल मड्रिडका मुख्य फरवार्ड समेत रहेका 35 वर्षका बेन्जिमाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका हुन्। कतार विश्वकप फुटबल प्रतियोगितामा चोटका कारण उनले खेलेनन्। फ्रान्स विश्वकप फुटबलको फाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भएको थियो। त्यसको भोलिपल्ट हिजो बेन्जिमाले सामाजिक सञ्जाल मार्फत सन्यास लिने घोषणा गरेका हुन्। अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। आयोगले हिजो केन्द्रीय कार्यालय कान्तिपथमा चियापन आयोजना गर्दै प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सफलतापूर्वक सम्पन्न भएको जनाएको हो। फागुन महिनाभित्रै राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुने पनि आयोगले जनाएको छ। हिउँद लागेर आन्तरिक उत्पादन घटेपछि भारततर्फ गरिने विद्युत निर्यात बन्द भएको छ। नेपालले जेठ यता 11 अर्ब रुपैयाँ बराबरको विद्युत निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार सोमबार भारततर्फको विद्युत निर्यात शून्य छ। जेठ लागेपछि भने हिमालका हिउँहरू पग्लिएर खोलामा पानीको सतह बढ्छ। त्यसपछि भने विद्युत उत्पादन बढ्न थाल्ने र जेठभन्दा यता भने सुक्खायाम कायमै रहने कारण विद्युत उत्पादन अझै घट्ने भएकाले जेठसम्म विद्युत आयात नै गर्नुपर्ने प्राधिकरणको अनुमान छ। काठमाडौँ र पर्यटकीय शहर पोखरालाई देशको पूर्व र पश्चिम भेगसँग जोड्ने मुख्य राजमार्ग हो नारायणगढ़ मुगलिन सड़क। तर 7.5 वर्ष यता यो सड़क बन्द हुनु नौलो विषय हुँदैन। 2072 साल वैशाखदेखि सड़क विस्तारको काम शुरू भएपछि ओहोर दोहोर गर्न निकै सकस हुन थालेको छ। यसपटक फेरि पहिरो काट्नकै लागि पुनः सड़कमा गाड़ी बन्द गरिँदैछ। गाड़ीको आवागमन बन्द गरिँदैछ। आजदेखि 1 महिना बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म गरी 4 घण्टा आउजाउ बन्द गर्ने नारायणगढ़ मुगलिन नागढुङ्गा सड़क आयोजनाले जनाएको छ। यो पटक निर्माणाधीन र सम्पन्न पुल तथा त्यसको पहुँच मार्ग तयार गर्न बाटो बन्द गर्न लागि आयोजनाले जनाएको छ। सरकारले आयात खुल्ला गरेपछि सवारी सावधान आयातका लागि व्यवसायीहरूले प्रतिपत्र एलसी खोल्न थालेका छन्। विदेशी विनिमय सञ्चित कम भएको भन्दै सरकारले 7.5 महिनादेखि लगाएको आयात प्रतिबन्ध फुकुवा गरेपछि व्यवसायीहरूले गाड़ी आयातका लागि प्रक्रिया अघि बढाएका हुन्। प्रतिबन्धित वस्तुको आयात खुल्ला भएसँगै सवारी साधन लगायत सामग्रीको एलसी खुल्ने क्रम शुरू भएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 को रूडी गाउँ 8 वर्ष चरम खाद्य संकटको चपेटामा परेको छ। रूडी गाउँका 100 भन्दा धेरै परिवार 12 महिना चरम खाद्य संकटको चपेटामा परेका छन्। विद्यमान नीतिगत व्यवस्था परिमार्जन नगरिए यो पुष मसान्तमा वित्तीय प्रणालीमा तरलता दबाव पर्ने बलियो संकेत देखिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर भन्नुहुन्छ, बजारमा आइरहेका समस्याबाट निजी क्षेत्र प्रताडित छ। यसलाई हामीले सहन पर्छ। यो नेपालको मात्र होइन, संसारभरिकै समस्या हो। काया कैरनमा अब पालो उखानको। गर्नेको कामै बढ्ता
नगर्नेको कुरै बढ्ता। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। राष्ट्रपति चयन दलहरूको प्राथमिकतामा गठबन्धनभित्र एकमुष्ट सहमति हुनुपर्नेमा जोड़। गठबन्धन भत्काएर राष्ट्रपति पद लिने एमालेको दाउ। नयाँ सांसदको स्वागतमा प्रदेश सभा भवन सिंगारिँदै। दुर्गम र ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजना अलपत्र। 70मा उपचार नपाएर 5 विपन्न युवाको ज्यान गयो, तर विपन्नका नामको बजेट भने फ्रिज। वैदेशिक रोजगारमा रहेका श्रमिक पनि अब सामाजिक सुरक्षा कोषमा। न्यूनतम पारिश्रमिकको 21.33% रकम योगदान गर्नुपर्ने। नाइजेरियामा हैजाको प्रकोप, 20 जनाको ज्यान गयो। सफा पानी र सरसफाईका कामलाई तीव्रता दिएको नाइजेरियाको सरकारको भनाई। र फ्रान्सका खेलाड़ी करिम बेन्जिमाद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले नेपाली कांग्रेसमा भइरहेको गुटतन्त्रलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा कांग्रेसको पार्टी कार्यालय छ। 2 जना व्यक्ति ढोकामा उभिएर पार्टी कार्यालय भित्रको गतिविधि निहाल्दैछन्। भित्र भाँड भैलो मचिएको जस्तो लागेपछि उनीहरू भन्दैछन्, लौ खेल सुरु भयो। हत्तेरी, फुटबल होइन गुटबल क्या गुटबल। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। धुवा धुलोसँगै मौसमी फ्लूबाट जोगिन घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।